कोलकाता में आयोजित फर्स्ट इंडिया प्रोग्रेसिव ओपन ताइक्वांडो चैंपियनशिप में भाग लिएर कालेबुंग का खिलाड़ी 9 वटा गोल्ड 15 वटा सिल्वर र 14 वटा ब्रॉन्ज मेडल हत्याउन सफल बनेका छन्। उक्त प्रतियोगितामा 9 वटा राज्यका प्रतियोगीहरूले भाग लिएका थिए भने कालेबुङका खेलाडीहरूले यसमा उत्कृष्ट प्रदर्शन गरेका थिए। रिसेंटली कलकत्तामा फर्स्ट इन्डिया प्रोग्रेसिभ ओपन ताइक्वांडो च्याम्पियनसिप भएको थियो। त्यसमा हाम्रो कालेबुङबाट पनि पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्दै कालेबुङ इन्टरनेसनल डोजाङको अन्तर्गत धेरैवटा क्लबहरू छ, जस्तो छुबा ताइक्वांडो एकाडेमी भयो, इच्छे ताइक्वांडो डोजाङ भयो है, अनि धेरै हाम्रो एफिलिएट क्लबहरू चाहिँ गएर पार्टिसिपेट गरेको थियो। उनीहरूले चाहिँ पश्चिम बङ्गाललाई प्रतिनिधित्व गरेको थियो। अनि यो टुर्नामेन्टको म्याग्निच्युड भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम ठुलो टुर्नामेन्ट थियो। अनि यसमा चाहिँ जम्मा 9 वटा स्टेट, वेस्ट बङ्गाल लगायत, वेस्ट बङ्गाल चाहिँ होस्ट भयो। यो चाहिँ तपाईँको हाउडामा भएको थियो 25 र 26 सेप्टेम्बरमा। अनि यसमा नर्थ इस्ट स्टेटहरू सबै थियो। अनि त्यसमा हाम्रो नानीहरूले चाहिँ एकदम उत्कृष्ट प्रदर्शन गरेर आज तपाईँहरू देख्नुहुँदैछ, उनीहरू आएका छन्। र हामी विशेष गरी तपाईँहरूलाई मेडल ट्याली हामी भन्नुपर्दाखेरि 9 वटा गोल्ड, 15 सिल्भर र 14 वटा ब्रन्ज जितेर हामी सेकेन्ड पोजिसनमा यो टुर्नामेन्टको सेकेन्ड पोजिसनमा आउन सक्षम भयौँ। अनि हाम्रा लिड गर्नेहरूमा चाहिँ अब विशेष गरी हाम्रो इन्टरनेसनल रेफ्री मास्टर मार्सिङ लेप्चा, उहाँ 6 डान ब्ल्याक बेल्ट इन्टरनेसनल रेफ्री हुनुहुन्छ। उहाँ लगायत हाम्रो पासङ फनिङ मास्टर सेराप लेप्चा, हाम्रो सुसङ सिमिक, नर्देन लेप्चा र अरू यहाँ आनन्द लेप्चा, उहाँहरूले यो लिड गरेर लानु भएको थियो। अनि यो एकदमै सक्सेस भयो। हाम्रो डिसिप्लिनमा पनि एकदम राम्रो डिसिप्लिन र फेयर प्लेयर, विशेष गरी हाम्रो ताइक्वान्डोमा अहिले कस्तो हुन्छ भने अलिकति रफ खालको खेल हुन्छ। अरू स्टेटको जस्तो नर्थ इस्ट स्टेटको चाहिँ अलिकति रफ खेलाडी खेल हुन्छ उनीहरूको, तर हाम्रोले चाहिँ एकदम फेयर प्ले देखायो, स्पिरिट अफ स्पोर्ट्सम्यानसिप भनौँ न, त्यो देखाएर चाहिँ एकदम उत्कृष्ट प्रदर्शन गरेको छ। र यहाँनिर यो मेडललाई अलिक क्लोजमा खिचौँ होला नानी, यो हाम्रो गोल्ड मेडल हो है, तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर, यो अर्गनाइज बाई नकआउट ताइक्वान्डो एकाडेमी इन्डिया भेन्यू वेस्ट बङ्गाल, यो गोल्ड हो 25 र 26 सेप्टेम्बर 2021, र यो चाहिँ टुर्नामेन्टको नाम यो चाहिँ। अनि तपाईँहरूलाई विशेष गरी हामी हाम्रो ताइक्वान्डो इन्टरनेसनल डोजाङ साथै कालिम्पोङको जनता अनि जिटिएको हाम्रो स्पोर्ट्स पर्सनहरूको तर्फबाट चाहिँ विशेष गरी हाम्रो नानीहरूले जतिजना पार्टिसिपेट गरेर मेडल जितेर ल्याए उनीहरूलाई चाहिँ हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र नजित्नेहरूले पनि एकदम डेस्परेट नहुने, फेरि पनि चान्स छ, हामीले फेरि पनि अर्को टुर्नामेन्ट जानुपर्छ। र यो टुर्नामेन्ट जाँदा चाहिँ हामीलाई धेरै रिस्की थियो, किनभने अहिले कोभिड प्रोटोकलको तहतमा चाहिँ हामीले धेरै अब यत्रो नानीहरूलाई लिएर जानुपर्ने, र हामीले मेन्टेनिङ अल द कोभिड प्रोटोकल्स, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने अहिलेको टुर्नामेन्टमा धेरैजना गार्जेनहरूले कतिजना नानीहरूलाई पठाउनु चाहेनन्, किनभने अहिले कोभिड स्प्रेड भइरहेछ सिटीमा भनेर। तर हामीले यो नानीहरूलाई चाहिँ एकदमै सेफ्टी वेमा त्यहाँ हाम्रो टुर्नामेन्ट अर्गनाइजेसनमा पनि एकदमै कोभिड प्रोटोकल मेन्टेन भएको थियो। त्यसले गर्दाखेरि हामीले जतिसक्दो कोसिस गऱ्यौँ कि नानीहरूलाई चाहिँ कोभिड प्रोटोकलको अन्तर्गत यिनीहरूलाई एकदमै सेफ्टी मेजर्सहरू अप्नाएर चाहिँ हामीले उनीहरूलाई टुर्नामेन्टमा पार्टिसिपेट गराउनु मात्रै होइन र उनीहरूलाई हामीले मेडल जिताएर पनि ल्याएका छौँ। सर, के मलाई त खुसी लाग्यो हाम्रो नानीहरू, पाहाडको नानीहरू यसरी कलकत्तामा गएर यो कोभिडको टाइममा प्र्याक्टिस एकदमै कम्ती भयो, तर लास्ट टाइममा मात्रै एकदम राम्रो प्र्याक्टिस हुनु पायो नानीहरूले, त्यो खुसी लाग्यो। यतिको उनीहरूले जति प्र्याक्टिस गरे उनीहरूले मेडल ल्याएछ, अझ पनि हामी राम्रोसँग प्र्याक्टिस दिन सकौँ नानीहरूलाई, त्यो अवश्य हामीले आउने दिनहरूमा नानीहरू अवश्य राम्रो गर्ने सोच्छ त्यही भन्छु। हुन त टाढोमा थिएँ, आसाममा थिएँ, गुवाहाटीमा थिएँ, त रिसेन्टली अब यहाँ कालेबुङमा आएछु, अब अवश्य म यहाँको नानीहरूलाई अब गाइड गर्छु भनेर पुरा आशा गरेको छु। इन्टरनेसनल रेफ्री र उहाँ चाहिँ प्रोफेसनल ताइक्वान्डो कोच हुनुहुन्छ है, उहाँ चाहिँ आसाममा कार्यरत, पहिला बोडोल्यान्डमा हुनुहुन्थ्यो, त्यहाँदेखि आसाम स्टेटको कोच हुनुहुन्थ्यो, र हालैमा चाहिँ उहाँ
कालिम्पोङमा आएको कति दुई वर्ष एक वर्ष डेढ वर्ष हुनु भयो र अहिले चाहिँ उहाँले हाम्रो नानीहरूलाई उहाँको जुन चाहिँ एक्सपिरियन्स छ त्यो चाहिँ उहाँले हामीलाई सेयर गरिरहनु भएको छ र यो उहाँले जुन चाहिँ फाइनल पोइन्ट्स अफ पार्टिसिपेटिङ फाइनल पोइन्ट्स अफ विनिङ पोइन्ट्स भनौँ न त्यो चाहिँ उहाँले नानीहरूलाई विशेष गरी र टेक्निक्स विशेष गरी क्यारोकीको टेक्निक्सहरू चाहिँ उहाँ चाहिँ एकदम यो फिल्डमा चाहिँ एकदम माहिर हुनुहुन्छ र उहाँले त्यो उहाँको एक्सपिरियन्स चाहिँ नानीहरूलाई सेयर गरेको कारणले गर्दा नानीहरूले धेरै राम्रो पर्फर्मेन्स हामीले पाएका छौँ र उहाँ विशेष गरी हामी मास्टर मारसिंह लेप्चालाई एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो अर्गनाइजको तर्फबाट इन्टरनेसनल ताइक्वान्डो डोजाङको तर्फबाट छुबा ताइक्वान्डो डोजाङको तर्फबाट इच्छा ताइक्वान्डो डोजाङको तर्फबाट जति पनि एफिलिएट युनिटहरू छ त्यसको तर्फबाट तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि तपाईँको एक्सपर्टिज हाम्रो नानीहरूलाई यङ माइन्ड्सहरूलाई दिनुहोस् ताकि हाम्रो विशेष गरी ध्याय चाहिँ के छ भने नानीहरूले चाहिँ इन्टरनेसनल एरेनामा हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो मकसद चाहिँ के छ भने नानीहरूलाई हामीले इन्टरनेसनल जस्तो तपाईँहरूले देख्नुहुँदैछ रिसेन्टली कन्क्लुडेड ओलम्पिक गेम्समा नर्थ इस्टबाट चाहिँ अब कम्पिटेटिभ स्पोर्ट्सहरूमा जस्तो तपाईँले देख्नुभयो है बक्सिङमा आयो है वेट लिफ्टिङ यो विभिन्न र ताइक्वान्डोमा पनि हामी सक्षम छौँ हाम्रो नानीहरूमा त्यति नै एबिलिटी छ त्यो यो नानीहरूलाई हामीले कसरी नर्चर गर्नुपर्ने त्यो चाहिँ भएको इम्पोर्टेन्ट रहेछ र नानीहरूलाई आजको भोलि रिजल्ट हामीले देख्न सक्दैनौँ र यो नानीहरूको प्यारेन्ट्सबाट गार्जेनकोबाट कन्सर्न सिटिजनको तर्फबाट हामीले र गभर्मेन्ट निकायको तर्फबाट पनि हामीले राम्रो उनीहरूलाई ट्रेनिङ गराउनु लग्यौँ चाहिँ निश्चय नै यो नानीहरूमा चाहिँ इन्टरनेसनल मेडल जित्ने क्यापेबिलिटी छ त्यो चाहिँ म एकदम किटेर भन्नु सक्छु यो र सरले पनि अघि त्यही कुरा भन्नुभयो हामीसँग कुरा गर्दाखेरि उहाँले पनि भन्नुभयो हाम्रो नानीहरूकोमा चाहिँ एक्सपोजर दिनु सक्यो र राम्रो ट्रेनिङ साइन्टिफिक ट्रेनिङ उनीहरूलाई सबै सुविधा मिल्यो भने चाहिँ हाम्रो जग्गाबाट पनि हामीले ठुल्ठुलो इन्टरनेसनल एसियन गेम्सदेखि लिएर ओलम्पिक मेडलसम्म पनि हामीले फ्युचरमा ल्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो टार्गेट चाहिँ त्यो छ।